आयो त्यो ऊ फेसबुकबाट फ्यालिदिइहाल जाँदै नआइकन गयो हो कमरा पिस्किन हामी यसरी गर्नु पर्दैन कि तपाईँहरू हिसाबले गर्नु आउनु पाउनु हामी चाहिँ चिन्ता गर्दै लिएर आउँछ चार फुल सबै लिएर कहाँबाट दिनुभयो त्यो किन
सोर्सेस है हेलो हुन्छ अन्त लाइभ गयो होइन किन के भने भाइ यहाँ चाहिँ कस्तो बनाइराख के गर नम्बर वडाको विष्णुदेवी मन्दिरमा हुने आजको दिनमा हुने 7 गाउँको जात्राका झलकहरू यहाँहरूको माझ प्रत्यक्ष प्रसारणबाट मैले तपाईहरुलाई अवलोकन गराउने प्रयास गरिरहेको छु। 7 गाउँको जात्राको आफ्नै विशेषता र महत्त्व छ। यो कहिलेदेखि चल्यो, यसको विषयमा यो कसरी व्यवस्थापन भइरहेको छ भन्ने विषयलाई लिएर पनि अझै यहाँका जनप्रतिनिधिहरूसँग म तपाईहरुलाई जोडाउने छु।
दर्शकवृन्द अब हामी सात गाउँको जात्राको दृश्य अवलोकन गरिरहेका छौँ। यति बेला भने चन्द्रगिरी नगरपालिका 15 का वडा अध्यक्ष वडा नम्बर 15 का वडा अध्यक्ष हुनुहुन्छ उत्तम बहादुर राउत। आउनुहोस् दर्शकवृन्द, उहाँसँग हामी यो जात्राको विशेषता र महिमाबारे विशेष कुराकानीमा छौँ। हजुर नमस्कार। नमस्कार, स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। यो जात्राको बारेमा विशेष जानकारी गराइदिनु हुन अनुरोध छ। यो चन्द्रगिरी नगरपालिका साबिक 3 थाना गाविसको विष्णुदेवी मन्दिरमा केन्द्र भएर यो मनाइने जात्रा वार्षिक रूपमा मनाइने मङ्सिर शुक्ल दशमीको दिन मनाइने जात्रा यो बहुत वैज्ञानिक ढङ्गको यो चाहिँ यो पर्यावरणीय ढङ्गले पनि बहुत महत्त्व दिनुपर्ने जात्राको रूपमा यसलाई हामीले लिएका छौँ। वास्तवमा त्यो समयको आजभन्दा झन्डै 2000 वर्ष अगाडिको जनजीवनसँग चाहिँ यो जात्राले यसको अर्थ राख्दछ र यो जात्रा वास्तवमा 7 गाउँ भनेर भन्दाखेरि त्यतिखेरको चाहिँ ऐतिहासिक बस्तीहरू, पौराणिक बस्तीहरू सतुङ्गल, बोसी गाउँ, मत्स्य गाउँ, लोङकोट, नगाउँ, किर्तिपुर, पाङा, यसरी चाहिँ 7वटा गाउँको 7वटा बस्तीको एउटा चाहिँ सङ्गम स्थलको रूपमा यो जात्रा मनाइने गरिन्छ र यो 7वटा गाउँमा रहेको द्योछे र यो चाहिँ यो विष्णुदेवी 3 थानामा रहेको पीठ र यो पीठमा चाहिँ 7वटा चाहिँ यो द्योछेबाट चाहिँ यो वर्षको एकपल्ट यसरी जात्रा यो ठाउँमा ल्याएर मनाइने गरिन्छ र यो वास्तवमा एउटा बल्खु खोला र यो अर्को माथिबाट आउने अर्को ठाडो खोलाको चाहिँ दोभानको पवित्र स्थलमा चाहिँ यो जात्रा मनाइने गरिन्छ। वास्तवमा यो सांस्कृतिक धार्मिक रूपले भनेर भन्दाखेरि धार्मिक रूपले चाहिँ यसलाई बकुमल यो चाहिँ इन्द्रायणीमा यज्ञ गर्दाखेरि त्यहाँ चाहिँ यज्ञ गर्नलाई राखिएको चाहिँ परेवा त्यहाँबाट उडेर आएर यो विष्णुदेवी क्षेत्रमा यहाँ तपस्वीहरूले गरिरहेको यज्ञमा चाहिँ त्यो परेवा चाहिँ त्यहाँ प्रवेश गरी त्यहाँ भस्म भएको र त्यो आगोको ज्वाला चाहिँ त्यहाँ दन्किएको त्यो किसिमको चाहिँ यसले चाहिँ पौराणिक धार्मिक यसले अर्थ राख्दछ र बखु मधु भन्दै बखु मरु भनेर भन्दै र परेवा हरायो, परेवा छैन भनेर भन्दा परेवा खोज्ने दौरानमा र बखु मधु भन्दा बखु मल यो चाहिँ बल्खु खोलाको किनारमा यो बल्खु खोलाको नाम पनि त्यहीँबाट चाहिँ रहेको चाहिँ यो अहिले किंवदन्ती र श्रुति परम्परा अनुसार यो हामीले सुन्दै आएका छौँ। यहाँनिर विशेष गरेर कुन धर्ममानी भनौँ अब समुदाय गुठी कस्तो खालको व्यक्तित्वहरूबाट यो जात्राको चाहिँ भनौँ जात्रालाई पूर्णता दिइन्छ र जात्रामा सहभागी रहनुहुन्छ? यो जात्रामा अहिले चाहिँ यो सतुङ्गल, बोसी गाउँ, मत्स्य गाउँ, लोङकोट, नैकाप र 3 थानाले चाहिँ सक्रिय सहभागिता जनाउँदछ र त्यसै गरेर भाग ल्याउने काम चाहिँ किर्तिपुरबाट पनि हुन्छ। अब यो सबै जहाँबाट जात्रा आउँछ, जहाँबाट रथ आउँछ त्यहाँबाट चाहिँ त्यहाँको गुठीहरूले चाहिँ यो जात्रा सञ्चालन गर्दछन् र सतुङ्गलको विष्णुदेवी, मत्स्य गाउँको विष्णुदेवी जेठी छोरी मत्स्य गाउँको, कान्छी छोरी सतुङ्गलको र बोसी गाउँ र लोङकोटको चाहिँ 2 जना छोराहरू भैरवहरू यसरी चाहिँ 4वटा ठाउँबाट चाहिँ यो जात्रा चाहिँ यहाँ अहिले चाहिँ यसरी चाहिँ आउने गरेको छ र नैका पछि फेरि यसमा चाहिँ जोडिन आई अहिले 5 ठाउँबाट चाहिँ रथ आउने हाम्रो चाहिँ यहाँ परम्परा रहेको छ। यसलाई व्यवस्थापन गर्नको लागि वडा कार्यालयको तर्फबाट तपाईँले कस्तो खालको व्यवस्था गर्नुभएको छ? यसलाई व्यवस्थापन चाहिँ विशेष गरेर चन्द्रगिरी नगरपालिका वडा नम्बर 11, 10, चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 र चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 ले विशेष यसलाई चाहिँ हामीले यसलाई ध्यान दिएका छौँ र नगरपालिका स्तरबाटै यहाँ चाहिँ यो स्वयंसेवकहरूलाई, स्वास्थ्य स्वयंसेविकाहरूलाई, त्यसै गरी प्रहरीहरूलाई उहाँहरूको क्याम्प राख्नको लागि चाहिँ हामीले सहयोग गरेका छौँ। त्यसै गरी सरसफाइको क्षेत्रमा यो चन्द्रगिरी 15 को पहलमा यहाँ सरसफाइका समिति, विष्णुदेवी समिति लगायत सम्पूर्ण चाहिँ नागरिकहरूको सहयोगमा यहाँ यो व्यवस्थित गर्ने कामहरू भएका छन् र त्यसै गरेर विशेष गरेर चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 र चन्द्रगिरी नगरपालिका वडा नम्बर 11 को संयुक्त स्वास्थ्य टोली पनि यहाँ रहेको छ र प्रहरीको कमान्ड चाहिँ यहाँ महादेव यो विष्णुदेवीको पारिपट्टि महादेव मन्दिरको परिसरमा चाहिँ प्रहरीको कमान्ड लगायत चाहिँ हामीले यहाँ व्यवस्थापन गरेका छौँ। धन्यवाद। फेरि हामी जोडिने छौँ दर्शकवृन्द, फेरि हामी जोडिने छौँ अहिले भने तपाईँहरूलाई विष्णुदेवी मन्दिरबाट चन्द्रगिरी
नगरपालिकाको वडा नम्बर 15 मा अवस्थित विष्णुदेवी मन्दिरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। जात्राहरू आउने क्रम छ, रथहरू आउने क्रम छ र धेरै भक्तजनहरूको आगमन भइरहेको छ। जनप्रतिनिधिहरू आइसकेपछि वास्तवमै धेरै विकासका लहरहरू पनि छुटेका छन्। यसै गरेर धर्म संस्कृतिका बारेमा पनि यसलाई उच्च मूल्याङ्कन गर्दै व्यवस्थापनमा यहाँ हिजो अस्ति पनि हामीले केही कुराहरू गरेका थियौँ। जनप्रतिनिधिहरू आइसकेपछि वास्तवमै परिवर्तन भएको छ। यो मन्दिरलाई व्यवस्थापन गरिएको छ। अझै दीर्घकालीन सोचका लागि एउटा पर्यटकीय गन्तव्य बनाउनका लागि पनि लागि परेको छ। विश्व सम्पदाको सूचीमा अटाउन राख्न तयार यो नगरपालिका चन्द्रगिरी नगरपालिकाको 15 नम्बर वडामा अवस्थित विष्णुदेवी मन्दिरको परिसरबाट तपाईँ हामी जहाँ छौँ धर्म संस्कृतिका हामी जगेर्ना गर्छौँ। ठाउँ ठाउँमा यस्ता मठ मन्दिरहरूमा धर्म संस्कृति र संस्कारका धेरै उजागर हुने कार्यहरू भएका छन्। अनि म तपाईहरुलाई प्रत्यक्ष प्रसारणको अवलोकन गराइरहेकी छु। म यति बेला पनि मन्दिर परिसरमै छु। ऐतिहासिक अत्यन्त पौराणिक काठमाडौँ उपत्यका ग्रहको रूपमा रहेको बाटाको पहिलो सुरुको वर्णन गोपाल यो 7 गाउँबाट सँगसँगै यहाँ विभिन्न भागहरू भगवान
प्रचलन जीवन जीवन्त जीवन निरन्तर हामीले मानिआएको सम्पूर्ण महानगरपालिकाको चाहिँ यो चन्द्रगिरी नगरपालिकालाई चाहिँ बजेट र यो चन्द्रगिरी वडा नम्बर 15 को निश्चित बजेट चाहिँ समग्र मोटो रूपमा चाहिँ खडा गरी यसलाई विकास निर्माण यो वर्ष नै कायम गरोस् भन्ने योजना अगाडि क्रियाकलापलाई माथि एउटा चाहिँ माइक्रो जोनी यो क्षेत्रमा यो वर्षबाट हाल्छ।
कलममा कुन चाहिँ एउटा सधैँ फोन नम्बर खबर फोन छु अनि भिडियो बनाउँछ फोन हाम्रो दर्शकवृन्द हामी प्रत्यक्ष प्रसारणमा छौँ। मेगा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। तपाईहरूको माझमा धर्म संस्कृति र संस्कार अनि परम्पराले गत चलिआएका यस्ता रीतिरिवाजहरूको सत्य र तथ्य कुरा के हो त भन्ने विषयमा विशेष जानकारी दिइरहेको छ। र यति बेला पनि हामी चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 15 मा अवस्थित चन्द्रगिरी नगरपालिकाकै यो एउटा महत्त्वपूर्ण र ऐतिहासिक धार्मिक मठ मन्दिर रहेको छ, विष्णुदेवी मन्दिर। विष्णुदेवी मन्दिरमै रहेको यो 15 नम्बर वडाका अध्यक्ष हुनुहुन्छ उत्तम बहादुर राउत। उहाँले अझै विकासका पूर्वाधारहरू के कसरी तयार गरिरहनु भएको छ र यो मन्दिरको अझै पूर्ण निर्माण र जीर्णोद्धार अनि व्यवस्थापनमा कसरी लागिरहेको छ त वडा अनि नगरपालिका, यी विषयमा अझै थप जानकारी। फेरि पनि यहाँलाई स्वागत छ। हजुर धन्यवाद। विशेष गरेर यो मन्दिर व्यवस्थापन गर्न भनौँ, यहाँका यो संरक्षण गर्नका लागि कस्तो खालको भूमिका खेलेको छ वडाले र कसरी विकासका कार्यहरू गतिविधिहरू अगाडि बढाइरहनु भएको छ? अब यो विष्णुदेवी क्षेत्र वास्तवमा यहाँ चाहिँ झन्नै 9 वटा जति चाहिँ यो चिहानहरू छन् र वास्तवमा यो सद्गत गर्ने चिहान क्षेत्र पनि यो पीठ हो र यसको महत्त्व त्यही ढङ्गले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो 2037 सालमा यहाँ बाढी बल्खोलामा बाढी आउँदाखेरि यो एउटा ठुलो ढुङ्गाले चाहिँ छोपेर राखेको सिक्काहरू चाहिँ त्यो ढुङ्गा पल्टिएर बाढीले सिक्का बगाउने काम भयो र त्यो सिक्का बग्दाखेरि पछि यहाँ सिक्का खोज्ने बहुत भिड चल्यो र त्यो सिक्का हेर्दा चाहिँ त्यहाँ के देख्यो भने मानाङ्क, गुणाङ्क, अंशु वर्माले चाहिँ छाप्नु भएको श्रेयंशु, त्यसपछि यो कामदोही, यी चाहिँ विविध किसिमका सिक्काहरू चाहिँ भेटियो र त्यो सिक्काहरूको आधारमा नेपालको इतिहासलाई पुनरावलोकन गर्नुपर्ने आवश्यकता पनि देखियो र यसमा चाहिँ हाम्रो आदरणीय सत्यमोहन जोशी सरले चाहिँ केही काम पनि गर्नुभयो र वास्तवमा नेपालको चाहिँ प्रमाणिक इतिहास हेर्ने दृष्टिकोणलाई चाहिँ एउटा वैज्ञानिक दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता चाहिँ त्यतिखेर महसुस गरायो र त्यसले पनि एउटा चाहिँ प्रमाणिक एउटा महत्त्वपूर्ण चाहिँ अवस्था त्यसले सिर्जना गर्यो र त्यो सँगसँगै यो स्वस्थानीको पुस्तकमा जुन उल्लेख भएको गोलोकेश्वर महादेव 101 लिङ्गको चाहिँ 44औं लिङ्गको रूपमा यो गोलोकेश्वर महादेव जसरी रहेको छ र त्यसपछि यो नेपाल रिसर्च सेन्टरमा जर्मनहरूले संस्कृतको पुराना चाहिँ अभिलेखहरू अध्ययन गरेर उहाँहरूले तयार गर्नुभएको उसमा पनि यसको वर्णन पाइन्छ, जुन चाहिँ नेपाल रिसर्च सेन्टरमा चाहिँ अहिले पनि सुरक्षित छ। र त्यसै गरेर यहाँ रहेको महादेवको मन्दिर, पूर्व दक्षिणतर्फ रहेको महादेवको मन्दिर र त्यसै गरी त्यहाँ अगाडि रहेका 3टा मातृका र त्यसपछि उमा महेश्वर, अनि यहाँ चाहिँ 40 को दशकमा चोरी भएको सरस्वतीको मूर्ति र त्यसै गरी यो 13औं शताब्दीमा शमसुद्दिन इलियासले चाहिँ आक्रमण गरेर यहाँ जति पनि नष्ट गर्यो यो हाम्रो चाहिँ धार्मिक स्थलहरू, त्यो नष्ट गरेको प्रमाणको रूपमा पनि यहाँ चाहिँ मूर्ति काटिएका मूर्तिहरू र त्यसै गरेर विष्णुदेवीतर्फ आउँदा यो प्राचीन विष्णुदेवी माताको मूर्ति
यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अनि यो प्राचीन बस्तीहरूको यो ठाउँमा आएर चाहिँ जात्रा गर्ने वर्षको एकचोटि यो परम्परा यो चाहिँ यो पर्यावरणीय दृष्टिकोणले पनि महत्त्वपूर्ण। यसरी चाहिँ यो पौराणिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले सम्पूर्ण हिसाबले चाहिँ महत्त्वपूर्ण यो विष्णुदेवी यो पीठ र यो जात्रा लाग्ने ठाउँ, यो ठाउँलाई संरक्षण गर्नको लागि यहाँ यो विभिन्न समयमा विभिन्न व्यक्तिहरूले यहाँ मूर्तिहरू स्थापना गर्ने, यहाँ चाहिँ पार्टी स्थापना गर्ने, यहाँ सरसफाइका कामहरू गर्ने, यो विभिन्न कामहरू गर्नुभएको छ। यो योगदानलाई, यो हाम्रो चाहिँ पूर्वजहरूले चाहिँ गर्नुभएको यो निरन्तर योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी यहाँ 2057 सालमा विष्णुदेवी क्षेत्र संरक्षण तथा सुधार समाज गठन भयो र त्यसका चाहिँ अध्यक्ष हरिमान सिंह भण्डारी अहिले पनि हुनुहुन्छ र उहाँले बहुत तदारुकताका साथ यो ठाउँमा चाहिँ कार्यक्रमहरू लिएर आउनुभयो र यो संरक्षणका कामहरू भए र त्यतिखेर संरक्षण भन्दा नि बढी विकासका कामहरू भए र यसलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ यति प्राचीन स्थललाई र यो इतिहास बोकेको यो ढङ्गको यति ठुलो क्षेत्र चाहिँ ओगट्ने जात्रा यो अन्य नेपालको अन्य ठाउँमा यो पाउन छैन र यसलाई चाहिँ एउटा चाहिँ जीवित सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यसलाई चाहिँ हामीले ग्रहण गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ वास्तवमा यसलाई युनेस्कोमा चाहिँ वर्ल्ड हेरिटेज यो चाहिँ फेस्टिभलको रूपमा चाहिँ यसलाई चाहिँ इभेन्टको रूपमा यसलाई चाहिँ दर्ता गर्नुपर्ने, यसलाई चाहिँ अगाडि लानुपर्ने हुन्छ भनेर भन्ने कुरामा पनि हामीले आवाज उठाइरहेका छौँ। त्यो सँगसँगै यहाँ चाहिँ भौतिक निर्माणहरू, भौतिक सांस्कृतिक निर्माणहरू, यो संरक्षणका कामहरू गर्ने दौरानमा यो हालै यो उसमा यो सांसदको चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत क्षेत्र नम्बर 9 को सांसद कृष्णगोपाल श्रेष्ठबाट विनियोजित बजेटबाट र वडाबाट विनियोजित संयुक्त बजेटबाट चाहिँ यहाँ यो बल्खु नदीमा त तटबन्ध निर्माण गर्ने, त्यहाँ घाट निर्माण गर्ने, सिँढीहरू निर्माण गर्ने र त्यहाँको पानीलाई चाहिँ पवित्र जलको रूपमा चाहिँ विष्णुदेवीमा चढाउनमा चाहिँ यहाँ भक्तजनहरू त्यहाँ पुग्न सक्ने त्यस्तो सहज वातावरण निर्माण गर्नको लागि त्यो परिवेश निर्माण गर्नलाई हामीले चाहिँ अगाडि बढिरहेका छौँ र त्यही अन्तर्गत यो वर्ष हामी अब यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाबाट हामीलाई चन्द्रगिरी नगरपालिकालाई प्राप्त हुने 1 करोड र हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 ले खर्च गर्न पाउने 1 करोड गरेर जम्मा 2 करोडको हामी चाहिँ समपूरक यो योजना चाहिँ हामी चाहिँ संयुक्त योजना चाहिँ अगाडि बढाउँदैछौँ र त्यो ढङ्गको चाहिँ मास्टर प्लान हामी तयार गरेर छौँ, एउटा सांस्कृतिक मास्टर प्लान तयार गरेर छौँ र त्यसरी अगाडि बढ्दैछौँ। कति जति चाहिँ यसले ओगटेको सार्वजनिक जमिनले होला? यसको चाहिँ यस्तो छ, यसको चाहिँ यो उत्तर पश्चिमतर्फ एउटा सामुदायिक वन छ। त्यो सामुदायिक वन समेत गर्दाखेरि यहाँ 64 रोपनी जग्गा चाहिँ यो विष्णुदेवी क्षेत्रको रहेको छ र सामुदायिक वनले ओगटेको क्षेत्र चाहिँ झन्डै 34 रोपनी छ र यसरी चाहिँ यो विष्णुदेवी क्षेत्र चाहिँ यो जसरी चाहिँ 64 रोपनीको क्षेत्रफलमा फैलिएको यो क्षेत्र चन्द्रगिरी नगरपालिकाकै बहुत महत्त्वपूर्ण खुल्ला क्षेत्रको रूपमा चाहिँ हामीले यसलाई चाहिँ मान्न सक्दछौँ। विशेष गरेर यहाँ यो समुदायमा यसको आसपासमा कुन खालका जातिहरूको बसोबास छ, बाहुल्यता छ? अनि यो वास्तवमा अब यहाँको जाति भनेको त अब यो जमिनबाट उम्रिएको जातिको रूपमा चाहिँ हामीले यहाँको ज्यापु समुदायलाई लिनुपर्ने हुन्छ र उहाँहरूको नै हो महत्त्वपूर्ण भूमिका रहन्छ। हरेक जात्रामा महत्त्वपूर्ण भूमिका रहन्छ, संस्कृति संरक्षणमा महत्त्वपूर्ण भूमिका रहन्छ र त्यही हिसाबले सत्तुङ्गल, बोसी गाउँ, लोङकोट, यो किर्तिपुर, पाङा, नगाउँ, 3 थाना, नैकाप लगायतका स्थलमा र उहाँहरूले नै यो धरोहर थामिराख्नु भएको छ, उहाँहरूले नै यो जीवन्त बनाइराख्नु भएको छ। उहाँहरूलाई वास्तवमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। स्वदेश विदेशमा रहनुहुने नेपालीहरूलाई तपाईँ के छ भने? स्वदेश विदेशमा रहने नेपालीहरू पनि आखिरी त्यो नेपाली भनेर भन्ने पहिचान जुन छ, त्यो पहिचान चाहिँ यही सांस्कृतिक कर्महरूबाट चाहिँ प्राप्त हुने हुन्छ र उहाँहरूले जसरी चाहिँ उहाँहरूको यो अस्तित्व ती देशहरूमा उहाँहरूको अस्तित्व छ, त्यो अस्तित्व पनि र यो क्षेत्रबाट जाने नागरिकहरूको त वास्तविक अस्तित्व भनेको, पहिचान भनेको यो विष्णुदेवी जात्रा नै हो। यो वास्तविक रूपमा यसलाई यसरी नै लिनुपर्छ, यसरी ग्रहण गर्नुपर्छ र यो वास्तवमा यो उहाँहरूलाई पनि यो बहुत गर्वको कुरा हो र उहाँहरूले वास्तवमा मलाई के लाग्छ भने उहाँहरूले पनि आफ्नो पहिचान उहाँ विदेशमा बताउँदाखेरि यही विष्णुदेवी जात्रा, यही संस्कृति, यही सांस्कृतिक अभ्यास, परम्परा, इतिहासलाई नै उहाँहरूले चाहिँ व्याख्या गर्नुहुन्छ, बताउनुहुन्छ र आज यो विष्णुदेवी जात्राको दिन उहाँहरूलाई सम्पूर्ण विदेशमा रहनुभएका यस भेगका र सम्पूर्ण नेपाली नागरिकहरूलाई म हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ जो यो जात्राको लागि आउनु भएको छ उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
लगभग कति जति भक्तजनहरूको आगमन हुन्छ, कति अकडा कति गर्न सकिन्छ आजको दिनमा दृश्य अवलोकन गर्न? अब यो दृश्य अवलोकन गर्न अब यो बिहानदेखि रातिदेखि नै सुरु भइसकेको छ र आज चाहिँ बेलुका रातिसम्म चाहिँ निरन्तर यो हुने हुनाले यो 1 लाखभन्दा बढी भक्तजनहरूको यहाँ उपस्थित हुन्छ भन्ने हाम्रो अनुमान छ। दर्शकवृन्द, हामी विष्णुदेवी मन्दिरको परिसरमा छौँ र अब हुँदै गरेको जात्रा अब नजिकै आइसकेको छ। रथहरू हामीलाई सूचना प्राप्त भएको छ। 7 गाउँको जात्रा, यसको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँहरूलाई यहाँ भएका गतिविधिहरू जुन अवलोकन गर्ने अवसर दिइरहेका छौँ। विष्णुदेवी मन्दिर पुरातात्विक एउटा ऐतिहासिक मन्दिर हो। लाखौँको सङ्ख्यामा भक्तजनहरूको आगमन भइरहेको छ। यहाँहरू दृश्य अवलोकन गर्न सक्नुहुन्छ। भक्तजनहरूको आगमन भइरहेको छ। अबको मात्रै केही मिनटमै रथहरू आइरहेका छन् र रथहरूको स्वागतका लागि पनि भक्तजनहरू आतुर हुनुहुन्छ। धर्म संस्कृति र संस्कारको जगेर्ना गर्दै चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 15 मा अवस्थित यो विष्णुदेवी मन्दिर परिसरबाट वर्षको एकपटक मङ्सिर शुक्लपक्ष दशमी तिथिमा हुने यो 7 गाउँको जात्राको दृश्य अवलोकन यहाँहरूको माझ गराइरहेका छौँ।
जारी छ। यहाँले दृश्य हेर्न सक्नुहुनेछ। चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 15मा अवस्थित विष्णुदेवी मन्दिरबाट हामीले यहाँ भएको 7 गाउँको जात्रा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ मेगा टेलिभिजनबाट। तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यदि यहाँलाई यो जात्रा अवलोकन गर्न मन छ भने मेगा टेलिभिजनको पेजलाई लाइक गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक, उक्त रथ झाँकीसहित आएको, बाजागाजासहित आएको रथका झलकहरू यहाँहरूको माझमा।
नगरपालिकाको वडा नम्बर 15 मा अवस्थित विष्णुदेवी मन्दिरबाट 7 गाउँको जात्रा। 7 गाउँको जात्रा भनेपछि उत्सुकता पनि लाग्छ। 7 गाउँको जात्रा कस्तो हो के हो यो विषयमा यति बेला भने सतुङ्गलको रथले मन्दिर विष्णुदेवी मन्दिरको परिक्रमा गरेर रथ विश्राममा छ भने यसै गरी अर्को रथ आइरहेको छ। चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 9 मोचे गाउँबाट अहिले अर्को रथ आइरहेको छ। यहाँहरूलाई दृश्य अवलोकन गराइरहेकी छु। 7 गाउँको जात्रा आफैमा एउटा महत्त्व ऐतिहासिक र एउटा धार्मिक र एउटा परम्परागत रहिआएको संस्कृति संस्कारको उपज हो। यहाँका स्थानीयवासीहरू लाखौँको सङ्ख्यामा यो जात्रा दृश्य अवलोकन गर्नका लागि आइरहनु भएको छ। भक्तजनहरू रातिदेखि नै हिजो बेलुकाबाटै सुरु भएको यो जात्रा भरे बेलुकासम्म जात्रा निरन्तर अगाडि बढिरहनेछ, जात्रा भइ नै रहनेछ। यहाँहरूलाई मैले यहाँका दृश्यहरू प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेको छु। यहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यति बेला यहाँहरू बिहान उठ्ने बित्तिकै हेर्न चाहनुहुन्छ 7 गाउँको जात्रा भने मेगा टेलिभिजनको पेजलाई लाइक गरेर यहाँले हेर्न सक्नुहुनेछ। वडा नम्बर 15 मा अवस्थित विष्णुदेवी मन्दिर परिसरबाट यहाँ भएको रथ यात्रा जुन रथहरू आइरहेका छन् त्यसको बारेमा विशेष जानकारी दिइरहेका छौँ र रथहरूको आगमन हुँदै गर्दा स्थानीय वासी पनि हुनुहुन्छ। यति बेला हामीसँग कुराकानीमा यो जात्राको महत्त्व र महिमाका बारेमा विशेष हामी जानकारी लिँदैछौँ। तपाईँको मेरो नाम राजभाइ महर्जन हो। म चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 नयाँ नयाँ बस्छु। यो जात्रा ऐतिहासिक रूपमा यो 7 गाउँको भनेका छन्, तर यो अहिले चाहिँ जोड्ने क्रममा 7 गाउँ भन्दा पनि यो पश्चिम भेगकै एउटा महत्त्वको जात्रा जस्तो भइसकेको छ। यसको सुरुवातमा अहिले हामीले देखिरहेका छौँ यो सटुङ्गलको रथ चाहिँ विष्णुदेवी माताको रथ यो ल्याइसकेको अवस्था छ। यो जति ढिला ल्याउँछ त्यो यो ल्याएर चाहिँ यहाँ नबिसाइकन अरू ठाउँको चाहिँ ल्याउन नपाउने भएको कारणले, नत्र यो पहिला हामीले थाहा पाएको हामीले भोगेको अनुसारको यतिखेर सबै रथ ल्याइसक्नु पर्ने अवस्थाको थियो भने अब अहिले उज्यालोमा चाहिँ लिएर आउने चलन भएको छ। यो सटुङ्गलको ल्याइसके पछाडि अन्य ठाउँको जस्तो नैकापको यो ठाउँको लिएर आउने चाहिँ चलनहरू छ। र अब लाने क्रममा पनि अरू यो सबैभन्दा लास्टमा यो यसको किम्वदन्ती अनुसारको चाहिँ के छ भने यो सटुङ्गलको यो विष्णुदेवी माताको छोरीहरू अनि 2 जना छोरा चार दिदीबहिनीहरूमध्येमा यो घर सल्लाह गरेर अब हामी आमाकोमा जाउँ भनेर चाहिँ सरसल्लाह हुन्छ। अनि यो सटुङ्गलको चाहिँ रुन रथ छ ऊ चाहिँ अब आमाका सबैभन्दा छिटो आएर आफू श्रृङ्गार पनि नगरिकन अब सबै श्रृङ्गार गरेर आउनु खोज्दै, तर ऊ चाहिँ श्रृङ्गार पनि नगरिकन छिटो आएर चाहिँ आमाको काखमा बसेको कारणले त्यस पछाडि अर्को चाहिँ बहिनीहरू चाहिँ यो जुन अहिले ल्याउने क्रममा छ
ऊ चाहिँ पछाडि फर्केर आफ्नो चाहिँ पिठ्यू फर्काएर चाहिँ बसेको अवस्था यसरी चाहिँ किंवदन्ती चाहिँ रहेको छ। यो जात्रा कहिलेबाट सुरु भयो? अब यो जात्रा पुरा अब हामीले भोगेको अनुसारको पुर्खाले भनेको अनुसार धेरै पहिलादेखि नै हो, यति नै बेला भन्ने छैन। जबसम्म यहाँ मानव चाहिँ यहाँ बसोबास हुनु सुरु भयो तबदेखि नै भन्ने चाहिँ यहाँ हामी बुझ्न आएका छौँ। धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, म यति बेला पनि तपाईँलाई सात गाउँको जात्राको प्रत्यक्ष प्रसारण गरेर तपाईँहरूको माझमा दृश्य अवलोकन गर्ने जमर्को गरिरहेको छु। यति बेला नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्रालयका उपसचिव हुनुहुन्छ जयराम श्रेष्ठज्यू। आउनुहोस् दर्शकवृन्द, उहाँको भनाइ के छ त? धन्यवाद, नमस्ते। यो सात गाउँले जात्राको नामबाट परिचित यो जात्रा अति नै पश्चिम भेगको एउटा नमुनाको रूपमा जात्रा रहेको छ। र यो जात्राको सम्बन्धमा भन्नुपर्दाखेरि यसले एउटा किसिमको जात्राको रूपमा मात्र नभइकन यसले चाहिँ सांस्कृतिक एकीकरणलाई पनि जोड दिएको हुन्छ। किन भन्दाखेरि जब जात्राको सुरु हुनुभन्दा 1 महिनादेखि अगाडि सबै गाउँका व्यक्तिहरू, ठुला बडाहरू, यसमा रहेका चाहिँ गुठियारहरू, नायकहरू लगायत अहिले जनप्रतिनिधि पनि आइसकेको अवस्थामा हामी सबै सात गाउँले जात्राका विशिष्ट व्यक्तित्वहरू बसेर छलफल गर्छौँ र यसलाई चाहिँ यो सात गाउँले जात्रालाई भव्य र सभ्य रूपमा मनाउनको लागि हामी विशेष रूपमा चाहिँ यसको व्यवस्थापन गर्छौँ। संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रालयले कसरी हेरेको छ यसलाई? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय एउटा देशभरि नै संस्कृति संरक्षणको लागि जिम्मेवारी निकाय हामी मान्छौँ र त्यहाँ कार्यरत भएको कारणले नाताले पनि देशभित्र रहेका सम्पूर्ण जात्राहरूलाई विभिन्न समुदायबाट आफ्नै किसिमले ढङ्गबाट जुन मनाइ आइरहेको छ त्यसलाई चाहिँ संस्कृति संरक्षणको लागि संस्कृति मन्त्रालयले केही कुराहरू पहल गरेको छ। तपाईँलाई थाहा छ यो जात्रा भनेको नेपालमा दुईटा संस्कृतिहरू छन्। संस्कृतिभित्र मूर्त सम्पदा र अमूर्त सम्पदा भन्ने छौँ। यो मूर्त सम्पदा भन्नाले यी मठ मन्दिरहरू जम्मै कुराहरूलाई मूर्त सम्पदा भन्छौँ भने अमूर्त सम्पदा भनेको यो मठ मन्दिरलाई चाहिँ लाइभली गर्ने कुराहरूलाई चाहिँ अमूर्त संस्कृति सम्पदा भन्छौँ। जुन कुरा एउटा जात्रा पनि त्यसको एउटा पार्ट अफ पार्सलको रूपमा दिन्छौँ। कहिलेदेखिबाट सुरु भयो? त्यो पहिलाको भन्दा अहिले त्यसको परिवर्तन भएको छ कि छैन? अब नयाँ नेपाल नयाँ संरचनासँगै केही यसको स्तर उन्नति भएको छ? अवश्य पनि यो जात्राको सुरुवातको सम्बन्धमा भन्नुपर्दाखेरि अहिलेसम्म प्राप्त शिलालेख अनुसार हामीसँग भएका अभिलेख अनुसार यो चाहिँ लिच्छवी कालदेखि सञ्चालनमा आएको भन्ने कुराहरू विस्तृत रूपमा चाहिँ नभए तापनि इन्डिकेट के गर्छ भन्दाखेरि यसको सुरुवात चाहिँ मध्यकालदेखि भएको छ भन्ने कुराहरू बुझ्न सकिन्छ। अर्को कुरा के हो भन्दाखेरि साँच्चै नै यो परिवर्तनको सम्बन्धमा अहिले नयाँ नेपाल सुखी नेपाल बनाउने सम्बन्धमा र अहिले मान्छेहरूको चेन्जिङ परिस्थितिमा युवाहरू पनि यति जागरुक भएर आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले प्रत्येक युवाहरू, प्रत्येक गाउँका युवाहरू चाहिँ विभिन्न नाचगान गर्ने, विभिन्न भजन सिक्ने, विभिन्न बाजागाजाहरू सिक्ने त्यस्तो कुरामा जागरुक भइरहेछ। यसको मतलब के हो भन्दाखेरि नेपालीहरू युवाहरूले पनि आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हाम्रो संस्कृति हाम्रै हो भन्ने कुराहरूलाई चाहिँ यसले चाहिँ बलियो प्रमाणको रूपमा दिएको छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् 12-15 वर्षदेखि हामी 20, 25, 30, 50 युवाहरूसम्मको व्यक्तित्वहरू यसमा चाहिँ त्यतिकै सहभागी भइरहेछ। यसले एउटा शुभ अवसर दिन्छ। त्यति मात्र होइन, नेपाल अब 2020मा चाहिँ भिजिट नेपाल 2020 पनि आइरहेछ। यो भिजिट नेपाल 2020 को लागि पनि 7 गाउँले जात्रा
जात्रा एउटा प्रमोसन यसलाई प्रवर्धन गर्ने एक्टिभिटिजमा हुन्छ। तपाईँहरूको यो मेगा टेलिभिजनबाट पनि अब देशभरि गइरहेछ। यो देशभरि मात्र होइन, विदेशमा बस्ने युवाहरू नेपालीहरूले पनि हेरिराख्नु भएको होला। त्यति मात्र होइन, विदेशबाट आएका नेपालमा आएका विभिन्न विदेशी पाहुनाहरूले पनि यस्ता यस्ता जात्राहरू पनि यस्तो यस्तो ठाउँमा हुँदो रहेछ भन्ने कुराहरू प्रष्ट रूपले देखिराख्नु भएको छ। यो पनि एउटा किसिम के हो भन्दाखेरि नेपालमा पर्यटन विकासको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। धन्यवाद छ यहाँलाई। हामी अझ फेरि निरन्तर जात्रा जोडिरहेका छौँ। हजुर। त्यो धर्म संस्कृति बचाउनको लागि त्यहाँको पनि अहम भूमिका रहनेछ। हामी तपाईँलाई शुभकामना दिन्छौँ। धन्यवाद। मेगा टेलिभिजनले मलाई पनि एउटा संस्कृतिको विद्यार्थीको हैसियतले केही बोल्ने मौका दिनुभएको छ। यसको लागि मेगा टेलिभिजन लगायत तपाईँहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। वडा नम्बर 15 मा अवस्थित विष्णुदेवी जात्राका झलकहरू विष्णुदेवी मन्दिर परिसरमा भएको 7 गाउँका जात्राका झलकहरू यहाँको माझ प्रस्तुत गरिरहेका छौँ। यति बेला भने संसद विकास कोषबाट पनि यो विष्णुदेवी मन्दिरलाई केही रकमहरू विनियोजन गरेर केही कार्यहरू भौतिक पूर्वाधारका कार्यहरू अगाडि बढिरहेका छन्। यहाँ हामीसँग कुराकानी गर्नका लागि आफ्नो भेष, आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्नो परम्परा आफ्नै महत्त्व रहन्छ। को प्रवर्धन गर्नका लागि, यसको भौतिक पूर्वाधार सुधार गर्नका लागि, यसको व्यवस्थापन गर्नका लागि निरन्तर रूपमा लागिरहनु भएको छ। श्रीकृष्ण माली हुनुहुन्छ यहाँको निर्माण समितिको पनि अध्यक्षको रूपमा। उहाँसँगको कुराकानी छु। नमस्कार। नमस्ते। हजुर, आज विशेष गरी यो 7 गाउँले जात्राको लागि अवलोकन गर्नको लागि आइरहेका छौँ हामी। यसपालि चाहिँ अलिकति ढिला भएको छ यो जात्रा चाहिँ। खास यो चाहिँ अब विभिन्न कारणहरू छन् यसमा। किनभनेदेखि मलाई चाहिँ यो अब क्रम रूपले ल्याउनु पर्ने यो 7 गाउँले जात्रा, 7वटा गाउँको जात्राहरू एकै ठाउँमा ल्याएर चाहिँ यो जात्रा देखाउनु पर्ने कारणले चाहिँ अलिकति यो अब विभिन्न कारणहरू छन् यसमा। अब पहिला भए 4 बजे नै ल्याएर यो विसर्जन गरिसक्थ्यो। अब यसपालि चाहिँ अलिकति यो अलिक ढिला हुन गएको छ। त्यो पहिला चाहिँ आमा भनेर चाहिँ सटुङ्गलकोलाई हामीले सटुङ्गलको मन्दिरलाई मान्छौँ। त्यसपछि लुङकोटको आउँछ, लुङकोटपछि फेरि अब बोसी गाउँ आउँछ, बोसी गाउँ पछि यो नैकापको आइसकेपछि मच्छे गाउँको आउँछन्। मच्छे गाउँको गरेर एउटा यसरी 7वटा चाहिँ नि गाउँको चाहिँ रथ क्रमबद्ध रूपले चाहिँ नि यहाँ विसर्जन गर्न ल्याउँछ। यही कारण यो विसर्जन गरेको जस्तै फेरि चाहिँ नि उठाउँदाखेरि पनि क्रमबद्ध रूपले नै यो चाहिँ नि उठाएर आफ्नो टोल गाउँमा चाहिँ नि लाने गर्छन्। यो चाहिँ नैकाप, यो नैकापको हाम्रो बन्ठोक भन्छ। 14 नम्बर वडाको चाहिँ नि यो बन्ठोकको मन्दिर मूर्ति ल्याइरहेको छ। यसलाई चाहिँ यो देवीको रूपमा लिन्छ, यसलाई महाकाली देवीको रूपमा लिन्छन्। यो चाहिँ नि हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 स्थित बन्ठोक नेवार बस्तीबाट ल्याइएका रथ हुन्। अनि साथसाथै हाम्रो यो विष्णुदेवी यसरी मौलिक रूपले चाहिँ नि यो रथहरू यो जात्रा गर्ने कारणले यो हाम्रो चन्द्रगिरी नगरभरिकै चाहिँ यो सान र मानको रूपले लिन्छौँ हामीले चाहिँ। त्यही भएर यसपालि चाहिँ नि हाम्रो संसद कोषबाट विनियोजित रकम 1 करोड रुपियाँको विनियोजित रकमले हामीले
यो खोला नालामा चाहिँ नि सिँढीहरू बनाउने कार्यक्रम गरिरहेका छौँ। कृष्णगोपाल सांसद जितेर आइसकेपछि हामीले चाहिँ नि विभिन्न चरणमा चाहिँ नि यहाँ विनियोजित रकमले हामीले चाहिँ यो खोला नालाहरूलाई चाहिँ सफा गर्नुपर्छ, यहाँ फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हैसियतले हामीले चाहिँ यो कार्यहरू चाहिँ गर्दै आइरहेका छौँ। यो खोला हाम्रो विष्णुदेवी माताको रूपले लिन्छन्। हामीले अब जन्मिँदाखेरि पनि यही ठाउँलाई सम्झिनु पर्ने र हामी हाम्रो सास अन्त्य भइसकेपछि पनि हामीले सम्झिनु पर्ने ठाउँ भएको कारणले यसलाई चाहिँ हामीले राम्ररी चाहिँ नि पर्यटनको रूपमा पनि यसपालि 2020 को पर्यटन वर्ष सरकारले मनाउने कार्यक्रम भएको कारणले यसपालि हामीले चाहिँ नि पर्यटन तान्ने आकर्षण गर्ने हिसाबले पनि हामीले प्रोग्रामहरू राख्दै आइरहेका छौँ। दर्शकवृन्द, हामी मोक्षे गाउँबाट आएको जात्रा, यस्तै गरेर सतुङ्गलबाट आएको जात्रा, नैकापबाट आएको जात्रा रथ सहितका दृश्यहरू अवलोकन गरिरहेका छौँ। र यति बेला स्थानीयवासी हुनुहुन्छ हामीसँग कुराकानीमा जात्राको महत्त्व, कुन ठाउँमा कति बेला रथ आउने विशेष जानकारीका साथमा। नमस्ते, धन्यवाद। म दिलबहादुर महर्जन। यो बक्खुमडा अष्टमी भन्नेमा हाम्रो कार्यक्रम सुरु हुँदै जान्छ। यो भने ठुलो तीर्थस्थल हो। यो उत्तर गया पानी बगिरहेछ। यहाँ श्राद्ध गर्दाखेरि धेरै पुण्य हुन्छ भन्ने हामीले किंवदन्ती सुनेका थियौँ। यहाँ चाहिँ नि 7 गाउँले जात्रा भन्छ। 7 गाउँले जात्रामा पनि अब पहिलो आउँछ यहाँ सटुङ्गलको रथ, त्यसपछि अब नैकाप, बोसीगाउँ, लुङकोट, मच्छेगाउँतिर आउँछ। यहाँ आफ्नो कार्यक्रम सुरु हुन्छ। यहाँ मन्दिरभित्र भात खुवाउने यो हाम्रो देउला ठक्कली बनाएर यहाँ कार्यक्रम सुरु हुन्छ। यो कार्यक्रम सकिसकेपछि हाम्रो पहिलो बन्ठोकको नैकाप 14 वडाको रथ उठाउँछ। त्यसपछि अरू उठाउँदै लास्टमा सटुङ्गलको जान्छ। आउने बेला पहिला आउँछ ऊ कान्छी छोरी भनेर, त्यसो अनि लास्टमा ऊ जानुहुन्छ। अनि यहाँको कार्यक्रम सकिन्छ। पछि चाहिँ नि आफ्नो टोलमा यो जात्रा हुन्छ भयङ्कर नै। विशेष गरी नेवार समुदायको बढी उपस्थिति रहन्छ। अब जात्रा त यहाँ प्रायः जसो गुठी नेवारहरूले नै चलाइरहेको हुन्छ। अब कोहीले हिजो गुठीको पूजा आउँछ, यहाँ गुठीबाट दाउरा बाल्न आउँछ। त्यो दाउरा बाल्ने पनि आफ्नो गुठी परम्परा अनुसार बाल्न आइरहेको हुन्छ। हामी हिजो अर्को अब आज आयो होइन, तर पूजा चाहिँ नि हामीले गर्दाखेरि हामीले चाहिँ पहिला हाम्रो नैकापको रथ थिएन यहाँ। हामीले पनि हाम्रो बाजेहरूले पहिल्यैदेखि यहाँ दाउरा बालेर गुठीले पूजा दिइरहे भएर हामीले रथ पनि राख्नु पायो यहाँ। अहिले हाम्रो सतुङ्गलको ठक्कलीहरूकोमा लिपि पनि रहेछ। नैकाप बन्ठोकले चाहिँ नि देउता राख्नु पाउने भन्ने चाहिँ नि भएर अहिले चाहिँ हामीले चाहिँ पायो। त्यस कारणले अहिले यहाँ चाहिँ 7 गाउँले जात्रा भन्छ। यो बक्खुमडा अष्टमीदेखि सुरु हुन्छ। त्योभन्दा एक दिन अगाडि सुरु हुने छुट्टै सानो हुन्छ। तर आजको दशमीको दिनमा चाहिँ यहाँ धेरै राम्रोसँग यहाँ जात्रा सुरु हुन्छ। यहाँ बस्ने ठाउँ नै हुँदैन। तपाईँहरूले हेर्दै गर्नु। अब त्यो त अनुमान गर्न सकेका छैन। अब यो भैरवनाथ यो विसर्जन भयो। अब अर्को भैरवनाथ हुन्छ। अनि त्यसपछि बन्ठोकको यो हाम्रो कालिका आउँछ। अनि मत्स्य गाउँबाट अब विष्णुदेवी माता नै यहाँ विसर्जन हुन्छ। त्यसै अनि यो हाम्रो कार्यक्रम चाहिँ अघि मैले भने नि सबै अब पूजा सुरु हुन्छ भित्र।
विष्णुदेवी मन्दिरभित्र। अब यस्तै हाम्रो परम्पराअनुसार चलाएर गइरहेका छौँ हामीले चाहिँ। धन्यवाद। दर्शक पनि सातगाउँको जात्रामा भैरवको रथ पनि आइसकेको छ। विभिन्न विभिन्न गाउँबाट यहाँनिर हामीसँग महिला हुनुहुन्छ। विशेष महिलाहरू पनि धर्म संस्कृतिमा एक कदम अगाडि नै हुनुहुन्छ र बाँसुरी हातमा लिएर नेपाली पोसाकमा यहाँ आउनुभएको छ। नेवारी पोसाकमा हामी उहाँसँगको कुराकानीमा छौँ। विशेष महिलाहरूको पनि बढी भूमिका छ। बाजा गाजा झाँकीसहित आएको यो सातगाउँको रथ यात्रा, सातगाउँको जात्रा यहाँहरू पनि साथमै बसेर हेर्नुहोला। दिदी नमस्ते। नमस्ते। तपाईँ बाँसुरी बोकेर आउनु भएको छ। विशेष यो जात्रा पहिलेदेखि सुरु भयो अनि महिलाहरूको विशेष रूपमा कस्तो खालको भूमिका छ र बाँसुरी बाजा लगायत अन्य बाजाहरू पनि धन्यवाद। यो हाम्रो बाँसुरी चाहिँ 3 थाना बाजा खलको हो। यो बाँसुरी चाहिँ हामी महिलाहरूको व्यस्त समयमा पनि हामी महिलाहरूले चाहिँ आफ्नो संस्कृति परम्परालाई जोगाउनलाई हामीले सिकेको अहिले 7-8 वर्ष भयो। त्यहाँदेखि नै सुरु गर्दै अहिलेसम्म हामी यसरी जात्रालाई मनाउन आइरहेका छौँ। आज हामी बिहान 4 बजे उठेको, त्यहाँ 5 बजे आउने कुरा थियो। त हामी आउँदाखेरि 5:30 बजे, तर यहाँ देउताहरू कुनै पनि नल्याएको अवस्थामा पनि हामी रमाइलो गरेर बसिरहेका छौँ। अहिले त हाम्रो त बाँसुरी मात्रै हो। अहिलेको हाम्रो महिलाहरूको चाहिँ बाँसुरी नै हो। अरू हाम्रो ढिमेहरू पनि छ, तर हामी बाँसुरी मात्रै बजाउँछौँ। मन्दिर व्यवस्थापनको लागि हामी समितिहरू छ। समितिहरूमा बसेर यहाँ छलफल गरेर जात्राको लागि विशेष हाम्रो सरसफाइको पनि हिजो अस्ति विशेष सरसफाइ पनि गरियो। यहाँ समितिहरूले तोकेको समयमा नै सरसफाइ गर्ने, यहाँ व्यवस्थाहरू मिलाउने राम्रो गरिएको छ। पहिलाको भन्दा अहिले केही परिवर्तन देख्नुभएको छ त? धेरै परिवर्तन छ, धेरै परिवर्तन भएको छ। यो कस्तो भने पहिलाहरू व्यवस्थित थिएन, कुनै पनि कार्यहरू गर्नलाई समितिहरू सक्ने रूपमा थिएन। हामी आएदेखि नै यो यहाँको व्यवस्थापनहरू राम्रोसँग बसेर मिलाउन सकेका छौँ अनि विकासको कार्यहरू पनि धमाधम भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको पनि छ। धेरै धेरै धन्यवाद। बाजा बजाउँदै मन्दिरको विषयमा बढी जानकारी दिनुभयो। यहाँसँग हामी फेरि पनि जोडिने छौँ। अहिलेको लागि विशेष जानकारीको लागि धन्यवाद।
दर्शकवृन्द, यहाँ हामीले आज तपाईँहरूको माझमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 15मा अवस्थित विष्णुदेवी मन्दिर परिसरबाट विष्णुदेवी मन्दिरमा भइरहेको 7 गाउँको जात्राको दृश्यको अवलोकन गराइरहेका छौँ। यति बेला भने स्वास्थ्य शिविर राखेर विशेष खालको भूमिका निर्वाह गर्नुभएको छ। यो शिविर राखेर जनताको सेवा पुर्याइरहनु हुने महानुभावहरूसँगको कुराकानीमा छु। आउनुहोस् दर्शक। नमस्कार, म सुरेन्द्र श्रेष्ठ। म चाहिँ चन्द्रगिरी नगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत छु र यो 7 गाउँले जात्राको उपलक्ष्यमा चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिका स्वास्थ्य शाखाबाट यहाँ रहेको स्वास्थ्य चौकीहरू जस्तै सतुङ्गल स्वास्थ्य चौकी र तिनथाना स्वास्थ्य चौकीबाट चाहिँ हाम्रो संयुक्त रूपमा स्वास्थ्यकर्मी भयो अनि महिला स्वास्थ्य स्वयंसेविका भयो उहाँलाई चाहिँ यो मन्दिरको ठ्याक्क पूर्वपट्टि र माथि चाहिँ हामीले एउटा स्वास्थ्य शिविरको व्यवस्थापन गरेछौँ, जहाँ चाहिँ यहाँ आउने जात्रामा पाल्नु हुने सम्पूर्णलाई चाहिँ केही चाहिँ अब प्राथमिक स्वास्थ्यको लागि चाहिँ हामीले त्यहाँ चाहिँ अब एउटा साइडमा स्वास्थ्य शिविरको चाहिँ व्यवस्थापन गर्दैछौँ। आउनु भएको छ र भर्खर चाहिँ हाम्रो तयारी चाहिँ 15 मिनट जति भयो पुरा भएको। अब चाहिँ हामी गएर स्वास्थ्य शिविरमा चाहिँ गई स्वास्थ्य सम्बन्धी चाहिँ अब कुराहरू गर्न चाहिँ हामीले तयारीमा राख्न सक्छौँ। अब यो जात्राको बारेमा चाहिँ हामी अब आज अझ ढिला भयो के अरे यो जात्रा चाहिँ न त चाहिँ हामी बच्चा बेला आउँदाखेरि चाहिँ यहाँ चाहिँ हामी 6 बजेदेखि नै यो जात्रा सुरु भएको हुन्थ्यो
नमस्ते सबै यो 7 गाउँले जात्रा हेर्न आउने सम्पूर्ण भक्तजनहरूमा सर्वप्रथम म अष्टकुमार महर्जनबाट हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु र यो हाम्रो यो परम्परा पुस्तौँदेखि चलिआएको यो 7 गाउँले जात्रा भन्छन्, तर 7 गाउँले भन्दा पनि यहाँ धेरै गाउँलेहरूको जात्रा हो। यो नाउँ चलेको चाहिँ 7 गाउँले भनेर चाहिँ 7 गाउँको हिसाबमा आएको हो यो। र यो 7 गाउँले जात्रामा हाम्रो पुरानो चाहिँ यो सतुङ्गल, त्यतिखेर सतुङ्गल गाउँबाट चाहिँ सुरुवात गरेर चाहिँ भएको जात्रा भन्नुपर्दा अब हाम्रो जात्रा चाहिँ जुन यो कालिका गणेश र भैरवको जात्रा चाहिँ हाम्रो 2039 सालदेखि सुरु भएको जात्रा हो। यो जात्राको सुरुवात चाहिँ हाम्रो अगाडिदेखि, तर रथको चलन गरेको चाहिँ यो 2039 सालदेखि रथ जात्रा स्टार्टिङ गरेर अहिले यहाँसम्म आइपुगेको छ। र यो जात्रामा सम्पूर्ण आउने भक्तजनहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु भन्दै मेरो 2 शब्द यहीँ चाहन्छु। सबैलाई नमस्कार। यो 7 गाउँले जात्रामा आउनुभएका सम्पूर्ण भक्तजनहरू 60 गाउँबाट आउनुभएका यो जात्रा यो सन्ध्यामा पूर्वमा एकदम यहाँहरूलाई धेरै यो जात्राको उपलक्ष्यमा स्वागत गर्न चाहन्छु। अब यो म सानो कुरा भन्न गइरहेका छौँ। यो जात्रा ऐतिहासिक र धार्मिक हिसाबमा धेरै महत्त्वपूर्ण रहेको छ। यो मल्लकालीनदेखि नै चलिआएको जस्तो लागिरहेको छ। यो किंवदन्ती अनुसार यो प्रताप मल्ल जयस्थिति मल्लदेखि नै यो जात्रा, इन्द्र जात्रा, यो बिसघाट जात्रा, भोटो जात्रा, त्यस्तै यो 7 गाउँले जात्रा पनि मनाउँदै आइरहेको यहाँलाई म जानकारी गराउँदै यो सानो एउटा यो किन कसरी हो भयो भन्ने कुरा म यहाँहरूलाई अलिकति जानकारी गराउँछु। यो यतिखेर परेवा यो ठाउँमा आएर जुन यो परेवा यहाँ आइसकेपछि यो परेवालाई यो बिलाप भयो भनेर त्यस्तै बोखुमोड अष्टमीको दिन यो जात्रा सुरु भयो हुन्छ। त्यसले गर्दाखेरि यो जात्रामा फेरि एकचोटि सबैलाई नमस्कार गर्दै धन्यवाद दिन्छु। हस्त धन्यवाद। हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्दछु। वास्तवमा यो आजभन्दा हजारौँ वर्ष पहिलेदेखि चलेको जस्तो अनुमान यहाँ गर्न सकिन्छ। यो विशेष गरेर यो बखमडा जात्रा भनेको विशेष गरी यो 3 थानाको चन्द्रगिरी नगरपालिकामा 3 थानाको 15 नम्बरमा यो मनाइन्छ। विशेष गरी यो 7 गाउँको रथ यहाँ ल्याउँछ। काली, भैरव, त्यसपछि हाम्रो विष्णुदेवी लगायत सटुङ्गल, मच्छगाउँ, 3 थाना, नैकाप, अनि त्यसपछि लोङकोट, बोसीगाउँबाट यो जात्राको लागि रथ ल्याइन्छ। र यो ठाउँमा चाहिँ बखु भनेको नेवारी भाषामा बखु भनेको अर्थ चाहिँ क्षेत्री भाषामा यो परेवा हो। यो परेवा चाहिँ कहीँबाट उडेर आएर चाहिँ यहाँ चाहिँ हवन गरिरहेको ठाउँमा पर्छ। त्यसपछि यो त्यसकै बिलाएर जान्छ, त्यो त्यतिकै उडेर हो कि त्यहाँ अब भस्म भएको। त्यसपछि चाहिँ यो बखु खोज्न आउने मान्छेले चाहिँ बखु मरु भनेको मतलब चाहिँ बखु परेवा छैन भनेको, त्यही भएर बखु मरु बखुमडा हुँदै अपभ्रंश हुँदै यो बखुमडा जात्रा भनेर नामाङ्करण चाहिँ नेवारी भाषामा र विशेष गरी यो 7 गाउँले जात्राको उपलक्ष्यमा चाहिँ यो विशेष महत्त्व ठाउँ छ। यो चाहिँ प्रचार प्रसारमा तपाईँहरूले यो प्रचार प्रसार गर्नुभयो, त्यसलाई पनि धन्यवाद। किन भन्दाखेरि यदि तपाईँको प्रचार प्रसारले गर्दा नै यो यति ठुलो जमातमा मान्छेको भिडभाड पनि भएको छ र त्यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते।
दर्शकवृन्द हामी विष्णुदेवी मन्दिर परिसरबाट विष्णुदेवीमा भइरहेको यो 7 गाउँको जात्राको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ मेगा टेलिभिजनबाट भने यति बेला हामीलाई जात्राको विषयमा अझ थप जानकारी दिनको लागि वडा नम्बर 10 का वडा अध्यक्ष आउनुभएको छ गोपाल कृष्ण महर्जनज्यू। यति बेला हामी जात्राको अन्ततिर छौँ र उहाँसँगका कुराकानी यहाँहरूको माझमा। म गोपाल कृष्ण महर्जन, म चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष। यो जात्रा भनेको 60 गाउँले जात्रा भन्न चाहिँ, तर 60 गाउँभन्दा पनि बढी छ। जस्तो अब यता भेल्टोको सबै अब सटुङ्गल बसी गाउँ चाहिँ लुङकोट, मछे गाउँ, टौखेल, यो बनठक, नयाँ नेकाप, यता भेगमा पर्छ भनेदेखि पूर्व भेगमा चाहिँ किर्तिपुर, पाङ्गा, नगाउँ, जाखसा भन्छ, यता भेग पनि सबैको चाहिँ आजै जात्रा हो। र यो जात्रा अब चाहिँ आज चाहिँ अब सबै गाउँको चाहिँ अब यता बेल्टोको पश्चिम दक्षिण भेगको पूर्व उत्तर भेगको दक्षिण भेगको चाहिँ अब आज चाहिँ अब सबै गाउँको चाहिँ रथ ल्याउन सिद्धियो। अब सबैको चाहिँ अब यहाँ देउता बिसाइसकेको छ। अब फेरि चाहिँ अब जुन नीति गर्नुपर्ने गरेर पूजा गरेर अब चाहिँ फेरि 1-2 बजेबाट चाहिँ रथ उठाउने सुरु हुन्छ। अब रथ उठाउँदाखेरि अब बोसी गाउँको पहिला उठाउँछ, अनि चाहिँ लुङकोटको उठाउँछ, अनि चाहिँ उसको पहिला चाहिँ सटुङ्गलको उठाउँछ, सटुङ्गलको के अरे सटुङ्गलको लास्टमा उठाउँछ। बोसी गाउँको पहिला उठाउँछ, अनि लुङकोटको उठाउँछ, अनि मछी गाउँको उठाउँछ, अनि यो तिन थानाको उठाउँछ। अनि त्यसपछि आफ्नो गाउँमा लगेर चाहिँ फेरि गाउँमा चाहिँ जात्रा गर्छ। आज जात्रा चाहिँ यस्तै चाहिँ 12-1 बजेसम्म चाहिँ जात्रा हुन्छ। गाउँमा आफ्नो गाउँमा आफ्नो ड्युटी लगेर चाहिँ गाउँमा चाहिँ 12-1 बजेसम्म चाहिँ जात्रा हुन्छ। त्यसपछि चाहिँ रथ आफ्नो ठाउँमा चाहिँ आसन गराउँछ। गराइसकेपछि जात्रा चाहिँ टुङ्गिएको हुन्छ, सिधेको हुन्छ। त्यो कारणले चाहिँ अब आज जति पनि चाहिँ रथ चाहिँ अब ल्याउन अलिक ढिलो भयो। अब हुन त अब सलुङ्गरको पहिले ल्याउनु पर्थ्यो, अलिक ढिलो भयो, पोहोर परारभन्दा पनि ढिलो भयो। त्यसको कारणले चाहिँ यहाँ एकैचोटि चाहिँ जमघट भयो, तर चाहिँ सौहार्दपूर्वक चाहिँ सम्पन्न भयो। तर चाहिँ अहिले चाहिँ एकदम चाहिँ राम्रो खुसी लागेको छ। त्यो कारणले चाहिँ यसरी नै सधैँ चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ सम्पन्न होस् भन्ने म चाहिँ शुभकामना व्यक्त गर्दै मेरो चाहिँ 2 शब्द भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। हस्, नमस्ते। दर्शकवृन्द, आजको लागि हामी चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 15 मा अवस्थित विष्णुदेवी मन्दिर जात्राको प्रत्यक्ष प्रसारणका झलकहरू समापन गर्न गइरहेका छौँ। अर्को वर्ष फेरि भेटौँला। हस्त, नमस्ते।